नमस्कार, जय मसीह। आज नोभेम्बर 25 मङ्सिर 11 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको इतिहासको पहिलो पुस्तकको 7, 8 र 9 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। इस्साखारका सन्तान। इस्साखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन, जम्मा 4 जना। तोलाका छोराहरू उज्जी र पायाह, एरिएल, एहमै, इब्साम र समुएल। तिनीहरूका परिवारका मुखियाहरू। दाउदको समयमा तोलाका सन्तान मध्येका लडाकु मानिसहरूको संख्या 22,600 थियो। उज्जीका छोरा इज्जेही छोराहरू मिखाएल, ओबदिया, योएल र इस्याह। यी 5 जना सबै प्रधान थिए। यसबाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इस्साखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बिन्यामिनका सन्तान। बिन्यामिनका छोराहरू बेला, बेकेर र एदिएल। बेलाका छोराहरू एसबमोन, उज्जी, उज्जिएल, एरिमोत र इरी, जम्मा 5 जना। तिनीहरू परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योआस, एलिएजर, एलियोएनै, ओम्री, एरेमोत, अबिया, अनातोत र आलेमेत। यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवारका मुखियाहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। एदिएलका छोरा बिल्हान। बिल्हानका छोराहरू एउस, बिन्यामिन, एहुद, केनाना, जेतान, तर्सिस र अहिशहर। यी सबै एदिएलका छोराहरू आफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको संख्या 17,200 थियो। सुप्पी र हुप्पीहरू इरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नप्तालीका सन्तान। नप्तालीका छोराहरू एहसेल, गुनी, एशेर र सिल्लेम। यी बिल्हाका सन्तानहरू थिए। मनस्सेका सन्तान। मनस्सेका सन्तान असुरेल, मनस्सेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए। तिनले गिलादका पिता माकिरलाई जन्माइन्। माकिरले हुप्पी र सुप्पीहरूकी एउटी केटीलाई विवाह गरे। माकिरकी बहिनीको नाउँ माका थियो। तिनका अर्का सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकिरकी पत्नी माकाको एउटा छोरो थियो, जसको नाउँ तिनले पेरेस राखिन्। त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकेम थियो। उलामका छोरा बदान। माकिरका छोरा मनस्सेका नाति गिलादका छोराहरू यिनै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ इशोद, अबिएजेर र मलाहीकी आमा थिइन्। समिदाका छोराहरू अहिएन, सकेम, लिखी र अनिआम थिए। इफ्राइमका सन्तान। इफ्राइमका छोराहरू सुतेहल, तिनका छोरा बेरेद, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जाबाद, तिनका छोरा सुतेहल। इफ्राइमका अरू छोराहरू एशेर र एलादलाई चाहिँ गादका मानिसहरूका गाईबस्तुहरू लुटेर लान जाँदा गादका निवासीहरूले मारे। तिनीहरूका पिता इफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म विलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नी पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। त्यसको नाउँ तिनले बरिआ राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनको सेराह नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेथ होरोन अनि उज्जेन सेराह बनाइन्। पराह आफ्ना छोरा थिए। तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादान, तिनका छोरा अम्मिहुद, तिनका छोरा एलिसामा, तिनका छोरा नुन, तिनका छोरा एहोसु थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू पूर्वमा नारान, पश्चिममा
गेजेर र त्यसका बस्तीहरू र सकेम र त्यसका बस्तीहरू, अय्याहा र त्यसका बस्तीहरूसम्म पनि थिए। मनस्सेको सिमानामा बेतसान, तानाक, मगिछो र डदोर तीनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इजरायलका छोरा योसेफका सन्तान बस्थे। आशेरका सन्तान। आशेरका छोराहरू इम्ना, इस्बा, इस्बी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्किएल, जो बिजेतका पिता थिए। हेबेर चाहिँ एप्लेत, सोमेर र होमात र तिनीहरूकी बहिनी सुअका पिता थिए। एप्लेतका छोराहरू पाशक, बिमहाल र अस्वात। एल्पेतका छोराहरू यिनै थिए। सोमेरका छोराहरू अहि, रोहगा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, इम्न, सेलेह र आमाल। सोपहका छोराहरू सुह, हर्नेपेर, सुआल, बरी, इम्राह, बेसेर, होद, सामा, सिल्ला, इत्रान र बिरा। एतेरका छोराहरू एपुन्ने, पिस्पा र अरा। उल्लाका छोराहरू आरा, हन्निएल र ऋषिया। यी सबै आशेरका सन्तान, परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 26,000 थियो। बिन्यामिनी साउलको वंशावली 8 अध्याय। बिन्यामिन चाहिँ जेठा छोरा बेला, माहिला अस्बेल, साहिला अहरह, काहिला नोआ र कान्छा रफाका पिता थिए। बेलाका छोराहरू अद्दार, गेरा, अबिहुद, अबिसु, नामान, अहोहो, गेरा, सपुरपान र हुराम। एहुदका सन्तान जो गेबामा बसेका र मानहतमा निर्वासनमा लगिएकाहरूका परिवारका मुख्य मानिसहरू थिए। नामान, अहियाहा र गेरा, जसले नै तिनीहरूलाई निर्वासनमा लगेका थिए। गेरा चाहिँ उज्जा र अहिहुदका पिता थिए। आफ्ना पत्नीहरू हुसिम र बारालाई त्यागेपछि मोआब देशमा सहरेमका छोराहरू जन्मे। आफ्नी पत्नी होदेसबाट योबाब, सिबिय, मोसा, मल्लाक, युस, साकिया र मिरमा जन्मे। सहरेमका ती छोराहरू परिवारका मुख्य मानिसहरू थिए। हुसिमबाट अहितुब र एल्पाल जन्मिए। एल्पालका छोराहरू एबेर, मिसाम र सेमेद, जसले चाहिँ ओनो र लोदलाई त्यसका बस्तीहरू समेत बनाए, अनि बरिआ र सेमा पनि, जसले गातका बासिन्दाहरूलाई निकालेर अल्यालोनमा बस्नेहरूका परिवारका मुखियाहरू भएका थिए। अहियो, शासक, एरेमोत, जब्दियाह, आराद, एदेर, मिखाइल, इस्पा र योहा चाहिँ बरियाका छोराहरू थिए। जब्दियाह, मसुलाम, हिचकी, हेबेर, इस्मरै, इजलिय र योबाब चाहिँ एल्पालका छोराहरू थिए। याकिम, जिक्री, जब्दी, एलिएनै, सिल्लतै, एलिएल, अदायाह, बरायाह र सिमरात चाहिँ सिमीका छोराहरू थिए। इस्पान, एबेर, एलिएल, अब्दोन, जिक्री, हानान, हनन्याह, एलाम, अतोतियाह, इब्दिया र पनुएल चाहिँ शासकका छोराहरू थिए। शमसरै, सरहयाह, अतल्याह, यासोर्याह, एलिया र जिक्री चाहिँ एरोहामका छोराहरू थिए। यिनीहरू नै आफ्नो वंशावली अनुसार परिवारका मुखिया र प्रधानहरू थिए र तिनीहरू यरुसलेममा बस्थे। गिबोनका पिता इएल चाहिँ गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका जेठा छोरा अब्दोन, तिनीपछि सुर, किस, बाल, नेर, नादाब, गदोर, अहियो, जेकेर र मिक्लोत थिए। मिक्लोत चाहिँ सिमाहाका पिता थिए। तिनीहरू यरुसलेममा आफ्ना कुटुम्बहरूका नजिक बस्थे। नेर चाहिँ किसका पिता थिए। किस चाहिँ साउलका पिता थिए, अनि साउल चाहिँ जोनाथान, मल्किसुअ, अबिनादाब र एसबालका पिता थिए।
जोनाथानका छोरा मरिब्बाल थिए जो मिकाका पिता थिए। मिकाका छोराहरू पितोन, मेलेक र तारे र आहाज। आहाज चाहिँ यहोआदाका पिता थिए। यहोआदा चाहिँ आलेमेत, अजमावेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए। मोस चाहिँ बिनेका पिता थिए। तिनका छोरा रफाहा, तिनका छोरा एलासा र तिनका छोरा आशेल थिए। आशेलका 6 भाइ छोराहरू थिए र तिनीहरूका नाम यिनै हुन्: अज्रिकाम, बोकरु, इस्माएल, सयाह, ओबदिया र हानान। यी सबै आशेलका छोराहरू थिए। तिनका भाइ एशेकका छोराहरू: जेठा छोरा उलाम, माहिला एउस र कान्छा एलिपेलेत। उलामका छोराहरू वीर धनुधारीहरू थिए। तिनका धेरै छोराहरू र नातिहरू थिए, जम्मा 150 जना। यी सबै बिन्यामिनका सन्तान थिए। 9 अध्याय। सबै इजरायल वंशावलीको सूचीमा इजरायलका राजाहरूको पुस्तकमा दर्जा गरियो। यरुसलेमका मानिसहरू: यहुदा चाहिँ आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबिलोनमा लगियो। आफ्ना पिता पुर्खाहरूको देश, आफ्ना सहरहरूमा सबैभन्दा पहिले बसोबास गर्ने चाहिँ कोही इजरायलीहरू, पुजारीहरू, लेवीहरू र मन्दिरका सेवकहरू थिए। यरुसलेममा बसोबास गर्ने यहुदा, बिन्यामिनी, एफ्राइम र मनस्सेका मानिसहरू यिनै हुन्: उतै जो अम्मिहुदका छोरा, जो ओम्रीका छोरा, जो इम्रीका छोरा, जो बानीका छोरा, जो यहुदाका छोरा फारेसका एउटा सन्तान थिए। सिलोनीहरूका जेठा असायाह र तिनका छोराहरू, जेरहातीहरूका येल। यहुदाका मानिसहरू 690 जना थिए। बिन्यामिनीहरूका सल्लु, जो मस्लुमामका छोरा, जो होदबियाका छोरा, जो हसेनुअका छोरा थिए। एरोहामका छोरा इब्नियाह, एलाह, जो उज्जीका छोरा, जो मिक्रीका छोरा थिए, अनि मसुलाम, जो सपत्याहका छोरा, जो रुएलका छोरा, जो इब्नियाका छोरा थिए। बिन्यामिनका मानिसहरू आफ्नो वंशावली अनुसार 956 जना थिए र सबै आफ्ना परिवारका मुख्य मानिसहरू थिए। पुजारीहरूका यदायाह, यहोयाबीब, याकिन, अर्जयाह, जो हिल्कियाका छोरा, जो मसुलामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो अहितुबका छोरा, जो परमेश्वरको भवनका जिम्मेवार थिए। अदायाह, जो एरोयामका छोरा, जो पशहुरका छोरा, जो मल्कियाहका छोरा थिए। अनि मासै, जो अदिएलका छोरा, जो एहजेराका छोरा, जो मसुलामका छोरा, जो मसिलेमितका छोरा, जो इम्मेरका छोरा थिए। पुजारीहरू जो आफ्ना परिवारका मुखियाहरू थिए, ती 1760 जना थिए। तिनीहरू परमेश्वरका भवनको सेवा सम्बन्धी काम गर्नलाई योग्यका मानिसहरू थिए। लेवीहरूका समायाह, जो हसुबका छोरा, जो अर्जिकामका छोरा, जो हसब्याहका छोरा, जो मरारी थिए। अनि बकबरका हासेर, गालाल, मत्तयाह, जो मिकाका छोरा, जो जिक्रीका छोरा, जो आसापका छोरा थिए। अनि ओबदिया, जो समायाहका छोरा, जो गालालका छोरा, जो एदुतुनका छोरा थिए। अनि बेरेक्याह, जो आशाका छोरा, जो एल्कानाका छोरा थिए, जो नतोपातीहरूका गाउँहरूमा बस्थे। द्वारपालहरू: सल्लुम, अक्कुब, तल्मोन, अहिमन र तिनीहरूका भाइहरू। तिनीहरूका दाजु सल्लुम चाहिँ प्रधान थिए। यस बेलासम्म तिनी पूर्वपट्टिका राजाको मूल ढोकामा द्वारपाल थिए। तिनीहरू लेवीहरूको छाउनीमा द्वारपालहरू थिए। सल्लुम, जो कोरेका छोरा, जो एस्ब्यासापका छोरा, जो कोरहका छोरा थिए। तिनका कुटुम्बहरू कोर वंशीहरू चाहिँ पालका प्रवेशद्वारका रक्षा गर्ने सेवाका जिम्मामा थिए। जसरी तिनीहरूका पुर्खाहरूले परमप्रभुको वासस्थानको प्रवेशद्वारका रक्षकहरूको काम गरेका थिए, उहिलेका समयमा एलाजारका छोरा पानीहास तिनीहरूका हेरविचार गर्ने मुख्य कर्मचारीहरू थिए। अनि परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो। मेसेल्याहका छोरा जकरिया भेट हुने पालका द्वारपाल थिए।
द्वारपालको काममा चुनेकाहरूको संख्या 212 थियो। तिनीहरूका आफ्ना गाउँ गरी वंशावलीहरूको सूचीमा लेखिएका थिए। दाउद र दर्शी शमूएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्त गरेका थिए। तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो, जुन भवनलाई पाल भनिन्थ्यो। ती द्वारपालहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर बस्नु पर्थ्यो। तिनीहरूका कुटुम्बहरू चाहिँ आफ्ना गाउँहरूबाट तिनीहरूसँग एकपल्टमा 7 दिनसम्म पालै काममा आउनु पर्थ्यो। तर 4 मुख्य द्वारपालहरू जो लेवीहरू हुन्थे, तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे। तिनीहरू सधैँ परमप्रभुका भवनको हाताभित्रै सुत्थे, किनभने पहरमा तिनीहरूको काम हुन्थ्यो अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। तिनीहरू मध्येका कुनैले मन्दिरको सेवामा प्रयोग गरिने भाँडाहरूको जिम्मा लिए। तिनीहरूले ती भित्र ल्याउँदा र बाहिर लैजाँदै गनेर राख्नु पर्थ्यो। तिनीहरू मध्येका अरू कुनै चाहिँ सामानहरू र पवित्र स्थानका अरू सबै भाँडाहरू अनि पिठो, दाखमध्य, तेल, धूप र मसलाको जिम्मा लिन खटिएका थिए। कुनै पुजारीहरूले मसला मिसाएर तयार गर्दथे। कोरह वंशी सल्लुमका जेठा छोरा लेवी मत्तियाहको जिम्मामा भेटीका फुलौराहरू लिएर तयार गर्ने काम थियो। तिनीहरूका कोही कोरह वंशी कुटुम्बहरूको जिम्मामा हरेक सब्बात दिनमा भेटीका रोटीहरू तयार पार्ने काम थियो। ती संगीतकारहरू लेवी परिवारका मुखियाहरू तिनीहरूका निम्ति अलग राखिएका कोठाहरूमा बस्थे र अरू काम गर्न पर्दैनथ्यो, किनभने तिनीहरू दिन र रातमा काममा बोलाइन्थे। ती सबैजना लेवी परिवारका मुखियाहरू थिए र तिनीहरूका वंशावलीको सूचीमा लेखिएका थिए। तिनीहरू यरुशलेममा बस्थे। साउलको वंशावली। गिबोनका पिता इएल गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका छोराहरू जेठा अब्दोन, सुर, किस, बाल, नेर, नादाब, गदोर, अहियो, जकरिया र मिक्लोत चाहिँ सिमामका पिता थिए। तिनीहरू पनि यरुशलेममा आफ्ना कुटुम्बका नजिकै बस्थे। नेर किसका पिता थिए। किस साउलका पिता थिए। साउल चाहिँ जोनाथान, मल्किश्व, अबिनादाब, एशबालका पिता थिए। जोनाथानका छोरा मरिब्बाल जो मिकाका पिता थिए। मिकाका छोराहरू पितोन, मेलेक, तहरै र आहाजका यादाहका पिता थिए र यादा चाहिँ आलेमेत, अजमाबेत र जिम्रीका पिता थिए। जिम्री मोशका पिता थिए। मोश बेनेका पिता थिए। तिनका छोरा रपायाह थिए। तिनका छोरा एलासा थिए। तिनका छोरा आसेल थिए। आसेलका 6 जना छोराहरू थिए र तिनीहरूका नाउँ यिनै हुन्: अज्रिकाम, बोकरु, इस्माएल, सार्याह, ओबदिया र हानान। यी सबै आसेलका छोराहरू थिए। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको छ। धन्यवाद।